तपाईँले कुनै पनि बैङ्कको मोबाइल ब्याङ्किङलाई प्रयोग गर्दै आइराख्नु भएको छ भने सुरुमा तपाईँलाई बैङ्कले एसएमएस मार्फत दिएको पासपोर्ट र ट्रान्ज्याक्सन पिन हुन्छ त्यो चाहिँ सम्झिनै नसकिने खालको हुन्छ त्यसैले तपाईँले आफूलाई मन पर्ने र सम्झिन सकिने खालको पासपोर्ट र ट्रान्ज्याक्सन पिनलाई परिवर्तन गरेर रा राख्न सक्नुहुन्छ त्यसको लागि तपाईँले आफ्नो कुन चाहिँ बैङ्कमा एकाउन्ट रहेको छ त्यही बैङ्कको मोबाइल ब्याङ्किङ एप्लिकेसनलाई ओपन गर्नुहोस् इक्जाम्पलको लागि म तपाईँलाई हिमालयन बैङ्कको मोबाइल ब्याङ्किङ एप्लिकेसनलाई ओपन गरेर देखाउने छु अब तपाईँले यहाँ युजर नेम र पासवर्डलाई टाइप गरेर राख्नुहोस् रा यसरी तपाईँले आफ्नो युजर नेम र पासवर्डलाई टाइप गरेर राखिसकेपछि रा अब तपाईँले यहाँ लगइन भन्ने अप्सनदेखि राख्नुभएको छ यसमा क्लिक गरेर लगइन गर्नुहोस् र त्यसपछि अब तपाईँले यो पेज पाउनुहुनेछ र अब तपाईँले आफ्नो पासवर्ड र पिन पिनलाई चेन्ज गर्नको लागि माथि र रा देखिराखेको यो तिनवटा डटमा एकचोटि क्लिक गर्नुहोस् र त्यसपछि अब तपाईँले यहाँ सबैभन्दा फर्स्टमा युजर भन्ने अप्सन देखिराख्नु भएको छ यसमा तपाईँले एकचोटि क्लिक गर्नुहोस् र अब तपाईँले यहाँ दुईवटा अप्सन देख्न सक्नुहुन्छ फर्स्टमा रहेको छ चेन्ज पासवर्ड र दोस्रोमा रहेको छ चेन्ज ट्रान्जेक्सन पिन अब म तपाईँलाई सबैभन्दा फर्स्टमा पासवर्ड चेन्ज गर्ने तरिका बताउने छु त्यसको लागि तपाईँले यसमा क्लिक गर्नुहोस् र अब तपाईँले यहाँ करेन्ट पासवर्ड र न्यू पासवर्ड र कन्फर्म न्यू पासवर्ड भन्ने अप्सन देखिराख्नु भएको छ सबैभन्दा पहिला तपाईँले आफ्नो अहिले कुन चाहिँ पासवर्ड रहेको छ त्यही पासवर्ड यो करेन्ट पासवर्डमा टाइप गर्नुहोस् र त्यसपछि अब तपाईँले दोस्रोमा न्यु पासवर्ड भन्ने अप्सन देखिराख्नु भएको छ अब तपाईँले यसमा क्लिक गरेर आफूलाई मनपर्ने कुनै पनि पासवर्ड सम्झिन सकिने खालको पासवर्डलाई तपाईँले यहाँ टाइप गर्नुहोस् र त्यसपछि अब तपाईँले यहाँ कन्फर्म न्यु पासवर्डमा त्यही न्यू पासवर्डलाई टाइप गर्नुहोस् यसरी तपाईँले पासवर्डलाई टाइप गरिसकेपछि यो माथिको सेभ बटनमा क्लिक गर्नुहोस् र अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ योर पासपोर्ट वा चेन्ज सक्सेसफुल्ली अब तपाईँले यहाँ मात्र देखिराखेको यो डन अप्सनमा क्लिक गर्नुहोस् र त्यसपछि अब तपाईँले आफ्नो पासपोर्ट सक्सेसफुल्ली चेन्ज भयो कि भएन भनेर चेक गर्नको लागि तपाईँले फेरि आफ्नो युजर नेमलाई टाइप गर्नुहोस् र त्यसपछि अब तपाईँले यहाँ आफ्नो पासपोर्टलाई टाइप गर्नुहोस् जुन तपाईँले अहिले भर्खर आफूले न्यू पासवर्ड बहर बनाउनु भएको छ त्यो न्यू पासवर्डलाई तपाईँले यहाँ टाइप गर्नुहोस् र त्यसपछि अब तपाईँले यहाँ लगइन गर्नुहोस् र अब पासवर्ड चेन्ज भइसकेको छ त्यस्तै गरी अब ट्रान्जेक्सन पिनलाई चेन्ज गर्नको लागि मात्र देखिराखेको यो तिनवटा डटमा एकचोटि क्लिक गर्नुहोस् र त्यसपछि अब तपाईँले यहाँ युजरमा एकचोटि क्लिक गर्नुहोस् अब तपाईँले यहाँ चेन्ज ट्रान्जेक्सन पिन भन्ने अप्सन देखिराख्नु भएको छ यसमा एकचोटि क्लिक गर्नुहोस् र अब तपाईँले यहाँ फर्स्ट अप्सनमा तपाईँसँग जुन अहिलेको ट्रान्जेक्सन पिन रहेको छ त्यही ट्रान्जेक्सन पिन तपाईँले यसमा टाइप गर्नुहोस् र त्यसपछि अब तपाईँले यो न्यु ट्रान्जेक्सन पिनमा आफूलाई मनपर्ने र सम्झिन सकिने खालको पिन कोडलाई टाइप गर्नुहोस् र त्यसपछि अब तपाईँले फेरि त्यही न्यू पिनलाई तपाईँले यसमा टाइप गर्नुहोस् र अब तपाईँले यसलाई सेभ गर्नको लागि माथिदेखि देखिराखेको यसमा तपाईँले क्लिक गर्नुहोस् र अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ ट्रान्जेक्सन पिन सक्सेसफुल्ली चेन्ज भइसकेको छ अब तपाईँले यो माथिको डनमा क्लिक गरिदिनुहोस् यसरी तपाईँले सजिलैसँग आफ्नो मोबाइल ब्याङ्किङको पासपोर्ट र ट्रान्जेक्सन पिनलाई आफूलाई मन परेको कुनै पनि पिन कोड राखेर चेन्ज गर्न सक्नुहुन्छ अब तपाईँले आफ्नो मोबाइल ब्याङ्किङलाई युज गरिसकेपछि यसलाई तपाईँले लकआउट गर्नुपर्ने हुन्छ त्यसको लागि तपाईँले यो माथिको तिनवटा डटमा एकचोटि क्लिक गर्नुहोस् र अब तपाईँले सबैभन्दा तल लगआउट भन्ने अप्सन देखिराख्नु भएको छ यसमा क्लिक गरेर लगआउट गर्नुहोस्